सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलमा र फेरि पनि हामी आज आएका छौँ कक्षा आठमा रहेको पाठ सत्रमा रहेको हामी एउटै हुँ भन्ने संवाद छ यहाँ सबै एउटा रमाइलो संवादको पाठ छ हामी पढ्दैछौँ अध्ययन गर्दैछौँ ध्यान दिएर सुन्नुहोला सुस्त सुस्त पर्दा सर्छ गर्दै मञ्चमा सफा सुग्घर कोठाको दृश्य छ एकातिरको सोफामा आमा शान्ति र छोरा कमल बसेका छन् भने अर्कातिरको सोफामा बाबु जनक र छोरी विजया बसेका छन् सबै टिभीमा नृत्यको कार्यक्रम हेर्दैछन् टिभीमाथि ठुलो ग्लोब राखिएको छ तर भित्तानिरको टेबलमाथि पानी भरिएको जग छ कमल आफ्नो ठाउँबाट जुरुक्क उठ्छ र टिभीतिर लाग्छ कमल टिभी बन्द गर्न खोज्दै यस्तो रद्दी कार्यक्रम पनि हेर्ने अनि शान्तिले चस्मा झिकेर आँखा पुज्दै एकछिन बन्द गरे हुन्छ म पनि नहेर्ने कमल टिभी बन्द गर्छ र टिभी पुस्न थाल्छ विजया झिक्किँदै छे छि किन निभाएको होला टाँसिएर बुवा खोल्न भन्नुहोस् न दाइलाई अर्को कार्यक्रम आउन बेला भइसक्यो छिटो भन्नु न क्या भन्दैछ अनि जनकले विजयाका टाउको मुसार्दै ल ल कमलसँग कमल टिभी खोल बहिनी भन्छे अब राम्रो कार्यक्रम आउँछ अरे कमल सम्झे जस्तो गरेर जोसिदो पाराले बुबा बरु अस्ति विद्यालयमा खेलेको परिचय खेल खेलाउन हुँदैन अनि जनक सोफाबाट उठेर कमलका पिठ्यूमा धाप मार्दे ठिक भन्यो कमल हामी सबै मिलेर परिचय खेल खेल्ने विजयातिर हेरेर कसो विजया विजया आहा परिचय खेल खेल्न त क्या मजा आउँछ बुबा खेल सुरु गर्नुहोस् न जनक पालै पालो सबैलाई हेर्दै सुरु गर्ने हो त सब अब एकैचोटि हो सुरु गरौँ सबैले भने जनकले जनक सानसँग सोफामा बस्दै लौ त अब म परिचय खेल सुरु गर्छु यस खेलमा प्रत्येकले आफ्नो छोटो परिचय दिनुपर्छ कमलतिर औँल्याएर ल पहिला तिमी आफ्नो टिभी पहिला तिमी आफ्नो छोटो परिचय देऊ कमल अलि पर जान्छ र दुवै हात जोडेर उभिन्छ कमलले अब हात जोडेर मेरो नाम कमल हो गर्वका साथ भन्छ अनि म केटो हुँ विजया मस्किँदै उठ्छे र कमलका छेउमा उभिन्छे विजया हात जोडेर मेरो नाम विजया हो म केटी हुँ शान्ति हाँस्दै विजयाका छेउमा जान्छिन् र उभिन्छन् शान्ति पनि फेरि हात जोडेर भन्छन् मेरो नाम शान्ति हो म महिला हुँ अनि जनकको पालो आउँछ जनकले हात जोडेर म जनक हुँ म पुरुष हुँ अब के गर्ने हो रेलगाडी हाँक्ने भनेर यसरी भनिएको छ कमल रेलगाडी रोक्नुहोस् बुवा त्यता पुल भत्केको छ विजया नरोक्नुहोस् बुवा त्यस पुलको मर्मत भइसकेको छ जनक उही सुरमा हिँडिरहन्छन् र टिभीको छेउमा पुगेर अडिन्छन् जनक टिभीमाथिको ग्लोब फनन घुमाएर एकलाई हेर्दै गम्भीर स्वरमा ऊ केटा ऊ केटी ऊ महिला र म पुरुष हामी जो जो जे जे भए पनि हामी सबै फेरि ग्लोब घुमाउँदै यस भूमण्डलका प्राणी हौ यस पृथ्वी नामक सुन्दर बगैँचा फुलफुलेका कर्मशील प्राणीवर्ग हौँ अब यहाँ चाहिँ भूमण्डल भनेको चाहिँ के भन्दा पृथ्वीको सतह धरती र कर्मशील भनेको उद्यमी कर्मठ कर्म गर्ने व्यक्ति सबैतिर हेरेर हामीले हाम्रो यो परिचय बिर्सनु हुँदैन शान्ति जोसिएर हो त प्राणीहरूमा हामी सर्वश्रेष्ठ प्राणी हौँ एक एक अक्षरमा जोड दिँदै मानव यो विश्व हामी जस्ता मानवै मानवको उत्तम सङ्ग्रहालय वा विशाल भण्डार हो सङ्ग्रहालय भनेको जम्मा भएका सबैजना एकैसँग बसेका कमल विश्वका असङ्ख्य मानवमध्ये हामी नेपाली हौँ हाम्रो हामी हिमालको विशाल माथ छ बुद्धको शान्त मन छ र भ्रिकुटीको उदार व्यवहार छ अब यहाँ माथ भनेको के हो भन्दा शिर छ विजया नेपालीहरू कोही हिमाल कोही पहाड र कोही तराईमा बस्छन् म हाम्रो देशको राजधानीमा बस्छु शान्ति सेवा छोरी जनकले फेरि भन्छ अब यस परिचय खेलको एउटा चक्र पुरा भयो प्रश्नात्मक आँखाले हेर्दै के दोस्रो चक्र पनि खेल्ने सबै एकैचोटि खेल्ने खेल्ने जनकले सबैतिर सरसर्ती आँखा दौडाएपछि विजयालाई हेर्दै अब तिमी आफ्नो थप परिचय देऊ विजयाले भनिन् म छोरी हुँ कमलले भन्छ म छोरो हुँ शान्तिले भन्छन् म आमा हुँ जनकले भन्छन् म पिता हुँ विजय ऊ त्यो पानीको जग ल्याऊ त तिर्खा लाग्यो भन्छन् एकछिन रोकिएर जनकले विजया उठेर जाँदै हस बुवा भन्छन् विजया जग ल्याउँछे जग लिएर जनकको घटघटी पानी पिउ खान्छन् जनक पानी खाएर जग राख्दै हामी जो जो जे जे भए पनि हामी सबै मानिस कलकलाउँदा सन्तति हौँ सार सौर्दा वंशज हौँ अब यहाँ सार
सौदा वर्ष वंशज भनेको के भन्दा तन्दुरुस्त उष्ट पृष्ठ सबैभन्दा श्रेष्ठ उत्तम भनिएको छ। अनि विजयले हामी सबैको शरीरमा सेता सेता र दरा दरा हाड अनि करङहरू छन्। जनकले भन्छ हामी सबै यस राष्ट्रका जिउँदा र स्वतन्त्र नागरिक हौँ। कमलले भन्छ फेरि हामी सबै यस राष्ट्रको सीमा रक्षामा तैनात सजग प्रहरी हौँ। अब तैनात भनेको नियुक्त खटिएका हामी लागेका तैनात लगे लागेका। शान्तिले भन्छ शान्ति अर्थात् आमाले भन्नुहुन्छ हामी सबै यस देशको भक्त हौँ सच्चा राष्ट्रभक्त सबैले एउटै स्वरमा हामी एक हौँ हाम्रो परिचय पनि एउटै छ। जनकले उभिएर हात थाप्दै म पुरुष हुँ तर म नेपाल आमाको सन्तान हो। शान्तिले भन्नुहुन्छ जनकका हातमाथि आफ्नो हात राख्दै म महिला हुँ तर नेपाल आमाकी सन्तान हो। कमलले शान्तिका हातमाथि आफ्नो हात राख्दा सबैले पाल्दै पाल्दै आफ्नो हात राखिरहेछन् म केटा हुँ तर म नेपाल आमाको सन्तान हो। फेरि विजयको पलाउँछ कमलको हातमाथि हात राख्छ राख्दै चारवटा हात भइसकेको छ म केटी हुँ तर म नेपाल आमाको सन्तान हुँ भनेको छन्। त्यसै गरी सबै एकैचोटि हामी एउटै हुँ हामी एउटै हुँ भन्दै हात एक ठाउँ राखेर यो म हामी एउटै हुँ भन्दै हुनुहुन्छ। र जनक हाँस्दै अब आजको परिचय खेल यहीँ टुङ्गिन्छ सबै मैले सँग आफ्ना आफ्ना हात निकाल्छन्। अनि विजय कर गर्दै दाई अब टिभी खोल्नुहोस् न कमल आऊ सँगै खोलौँ भनेर जान्छन्। दुवै हातोमालो गरेर टिभीतिर जान्छन्। जनक र शान्ति सोफामा बसेर प्रसन्न मुद्रामा उनीहरूको क्रियाकलाप हेरिरहन्छन्। पर्दा बन्द हुन्छ। यसबाट दिन खोजेको सन्देश कस्तो छ भन्दाखेरि एउटा ट्रिक जस्तो प्ले गरिएको छ यो संवादमा। लाइक कसरी भने जस्तै सुरुमा दुईजना झगडा गरेर आउँछन् टिभीहरूको लागि एकअर्काको जुन एउटा रुचि हुन्छ टिभीमा हेर्ने कुरा फरक पर्छ। तर बिस्तारै परिचय खेल खेलिसकेपछि हामी मिलेर बस्नुपर्छ हामी एक हौँ भन्ने भावना आइसकेपछि फेरि दुईजना मिल्छन् र सँगै टिभी खोल्न पुग्छन् भनिएको छ। निकै नै संवादको माध्यमबाट हामी एक हौँ हामी एक हुनुपर्छ हामी कोही पनि फरक छैन जात जाति फरक भए पनि हाम्रो परिचय एउटै छ हामी नेपाली हौँ हामी यस धरतीका हामी मानव हौँ एक हामी मानव एक हौँ भन्ने कुराहरू चाहिँ सन्देश दिन खोजेको छ। र पाठ सत्रको यही नै छ मेन कुरा खासै कुरा त छैन सामान्य संवाद छ र यसमा हामीले गर्नुपर्ने कुराहरू चाहिँ गरिसकेका छौँ। अहिले आजको लागि हामी बिदा माग्छौँ। अर्को पाठ 18 रहेको छ आह्वान र पाठ 18 18 हामी फेरि भेट्छौँ। अहिलेको लागि बिदा माग्छौँ। हस्त धन्यवाद।